आज हामी क्लास 10 सोशल स्टडिजको युनिट 9 अन्तर्गत रहेको लेसन 5 मा छौँ। कन्टेम्पोरेरी इभेन्ट्स एन्ड देयर इम्प्याक्ट्स, समसामयिक घटना र तिनीहरूको प्रभावको बारेमा हामी पढ्दैछौँ। कन्टेम्पोरेरी इस्युज भनेको वर्तमान विश्वमा जसले सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, वातावरणीय पक्षमा प्रभाव पारिरहेका वर्तमान जुन तत्त्वहरू छ त्यसलाई हामीले कन्टेम्पोरेरी इभेन्ट्स भनेर भन्दछौँ। सबैभन्दा पहिला सस्टेनेबल डेभलपमेन्टतिर जाउँ। दिगो विकास के हो त आखिरमा? दिगो विकास, द्याट सस्टेनेबल डेभलपमेन्ट इज अ ड्युरेबल एन्ड इको फ्रेन्डली डेभलपमेन्ट। यो टिकाउ विकास हो। दिगो विकास भनेको टिकाउ विकास हो, वातावरण मैत्री विकास हो, जसले भविष्यको पुस्तालाई केही पनि हानि नगरेर वर्तमान पुस्ताको विकासको पहल गर्ने गर्दछ। र यसको सुरुवाती 1990s तिर भएको थियो र 1980 को दशकमा र 90 को दशकमा एकदमै तीव्र रूपमा यसले आफ्नो स्थान जोगाउन सफल भयो। सस्टेनेबल डेभलपमेन्ट हैज 17 गोल्स एन्ड 169 टार्गेट्स जुन 2015 मा सेट भएका थिए। सस्टेनेबल डेभलपमेन्टको गोल अन्तर्गत नेपालले पनि इन्क्लुसिभ, इक्विटेबल एन्ड मिडियम लेभल इन्कम कन्ट्री बन्न 2030 सम्म बनिसक्नुपर्नेछ। समावेशी देश, समतामूलक देश र मिडियम लेभल मध्यम वर्गको आम्दानी हुने देशको सूचीमा 2030 सम्म नेपालले परिसक्नुपर्ने हुन्छ। इट हेज इन्टेन्डेड टु अपग्रेड फ्रम अ लिस्ट डेभलप्ड कन्ट्री, जुन अति कम विकसित देश रहेको छ। अति कम विकसित देशबाट हामी विकासशील देश, डेभलपिङ कन्ट्रीमा 2022 मा जाने भन्ने एउटा निर्णय गरेको थियो। त्यो कहाँसम्म फुलफिल हुन्छ र all the targets will be fulfilled by 2030। दिगो विकासका 169 टार्गेट्सहरू छ, त्यो 2030 भित्र पुरा गरिसक्ने नेपालले कमिटमेन्ट जनाएको छ। र अर्को रहेछ डिसआर्मेन्ट भनेको निशस्त्रीकरण, हात हतियार बिनाको संसार। अहिले वर्तमान विश्व हात हतियारमै कम्पिटिसन गरेको छ। जस्तो कि नाउडेज द कन्ट्रिज आर इन द कम्पिटिसन टु म्यानुफ्याक्चर आर्म्स एन्ड वेपन्स विच इज हार्मफुल फर अल ह्युमन बिङ्स। जुन हाम्रो लागि एकदमै घातक छ, जुन हाम्रो लागि नचाहिने चिज छ, त्यसैमा वर्तमान विश्व कम्पिटिसन गरिरहेको छ, जसलाई हामीले डिस्करेज गर्नुपर्छ, जसलाई हामीले इन्करेजमेन्ट अन डिसआर्मेन्ट, हात हतियार बिनाको संसारलाई हामीले इन्करेज र हात हतियार सहितको संसारलाई डिस्करेज गर्नुपर्ने हुन्छ। त्यसै गरी टेरोरिजम रहेको छ। अर्को विश्वले झेलिरहेको सबैभन्दा ठुलो अर्को कन्टेम्पोरेरी इस्युज रहेको छ आतङ्कवाद। टेरोरिजम मिन्स आतङ्कवाद। आतङ्कवाद कुनै पनि क्षेत्रलाई त्यति हेल्पफुल छैन। बर्निङ इस्यु छ, संसारको अहिले एकदम सिरियस प्रब्लम्सको रूपमा रहेको छ। हिंसक एक्टिभिटिज गरिरहेको छ। मेनी इनोसेन्ट सिभिलियन्स वेयर किल्ड इन द टेररिस्ट अट्याक्स इन न्युयोर्कमा जसरी आतङ्कवाद हमला भयो, पेरिसमा आतङ्कवादी हमला भयो, अफगानिस्तान र इराकमा चाहिँ अझै पनि बेल्जियमसम्म आतङ्कवादी हमला भइरहेका छन्। र विश्वभरि विभिन्न देशहरूमा विभिन्न किसिमका आतङ्कवादी सङ्गठनहरू रहेका छन्, लाइक इन इस्लामिक स्टेट अफ इराक एन्ड सिरिया, ISIS, अल कायदा, बोको हराम, लिबियन फाइटिङ ग्रुप र विभिन्न देशमा आफ्नै किसिमका आतङ्कवादी सङ्गठनहरू रहेका छन्। अर्को रहेको छ ल्यान्ड माइन्स, जुन बारुदी सुरुङ। ल्यान्ड माइन द्याट मिन्स बारुदी सुरुङ कुनै पनि युद्धरत पक्षहरूले एकले अर्कालाई सखाप पार्नको लागि जमिन मुनि र पानी मुनि विस्फोटक पदार्थहरू राखेका हुन्छन्। द्याट इज कल्ड
माइन्स, ल्यान्ड माइन्स अर म्यारिन माइन्स है। मोस्टली द चिल्ड्रेन हेभ बिन द भिक्टिम्स अफ सच माइन्स, बच्चा बच्ची नै भिक्टिम्स रहेका छन् र युएनले माइन्सलाई इनइफेक्टिभ बनाउनको लागि पहलहरू चालिरहेको छ। त्यसै गरी पपुलेसन ग्रोथ छ, नम्बर 5 मा छ पपुलेसन ग्रोथ। अर्को च्यालेन्जेबल प्रब्लम्स भनेको विश्वको लागि जनसङ्ख्यामा वृद्धि, अस्वाभाविक वृद्धि रहेको छ जनसङ्ख्यामा अहिले। बाई द इन्ड अफ 2017, 2017 आजभन्दा 4 वर्ष अगाडि विश्वको जनसङ्ख्या 7 बिलियन पुगिसकेको थियो। यो एकदम अस्वाभाविक जनसङ्ख्या वृद्धि हो। जनसङ्ख्या यस्तो किसिमको वृद्धि प्रायः जसो डेभलप्ड कन्ट्रीमा आउँदै हुँदैनन्। डेभलप्ड छ, यसमा डेभलप आएको छ, अन्डर डेभलप्ड कन्ट्री एन्ड डेभलपिङ कन्ट्री, तिनीहरूले जनसङ्ख्या वृद्धिको प्रब्लम फेस गरिरहेका हुन्छन्। जस्तो कि पपुलेसन ग्रोथले विभिन्न किसिमका प्रब्लम्सहरूलाई इन्हान्स गरिरहेको हुन्छ, लाइक इन्भाइरोन्मेन्ट डिग्रेडेसन, पोल्युसन, एक्सप्लोटेसन अन नेचुरल रिसोर्सेसको शोषण, खाद्य अभाव, बेरोजगारी जस्ता विभिन्न समस्याहरू निम्त्याइरहेको हुन्छ। र न्युक्लियर पावर अर्को छ। विश्व अहिले न्युक्लियर पावरको धाक देखाइरहेको छ। आफ्नो देशले आफ्नो न्युक्लियर पावरलाई एक्सपोज सो गरिरहेका छन्। जस्तो कि न्युक्लियर पावर इज अल्सो कल्ड एटोमिक इनर्जी विच इज इन द न्युक्लियस अफ कोर अफ एन एटम। एटमको एकदम कोर, एकदम न्युक्लियस तत्त्व हो। यसले जो सेकेन्ड वर्ल्ड वारको लगभग समाप्तिमा अमेरिकाले जापानमाथि जुन हमला गरेको थियो, मानवीय क्षति मात्र भएन, वातावरणीय क्षति लगायत विभिन्न किसिमका क्षति अहिलेसम्म पनि त्यसको प्रभाव परिरहेको हुन्छ जापानमा। र युएनको स्पेसलाइज्ड एजेन्सीले यसलाई विश्वलाई युज त गर, न्युक्लियर पावर युज गर, तर सेफ युज गर, एकदम सुरक्षित साथ युज गर भनेर एक किसिमको सर्कुलेसन जारी गरेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो यो विभिन्न किसिमका सङ्क्रमित रोगहरू, डिजिज है। अहिले हामी फेस गरिरहेका छौँ। अहिले सबैभन्दा लास्ट लेटेस्ट वान छ कोरोना भाइरस। यस्ता डिजिजहरू जुन रहेका छन्, यिनीहरू भनेका कन्टेम्पोररी इस्यु जुन है समसामयिक इस्युजहरू हुन्। द प्रेजेन्ट वर्ल्ड हेज बिन फेसिङ द प्रब्लम अफ डिफ्रेन्ट डिजिज, धेरै किसिमका डिजिजहरूको द्याट फेस गरिरहेको छन् विश्वले। एकदमै ऱ्यापिड है, एकदमै के भन्छ त्यसलाई, तीव्र गतिमा विश्वभरि नै फैलिरहेका छन् यस्ता रोगहरू। जस्तो कि स्वाइन फ्लू, इबोला भाइरस, बर्ड फ्लू, जिका भाइरस, एचआइभी एड्स, हेपाटाइटिस बी, कोभिड-19। अहिले कोभिड-19 एकदमै घातक रोगको रूपमा यसका दुईवटा भेरिएन्ट्स, एउटा सुरुको भेरिएन्ट्स र अर्को भेरिएन्ट्समा हामी लडिरहेका छौँ। अर्को रहेको छ क्लाइमेट चेन्ज। नम्बर 8 क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज इज वान अफ द बर्निङ इस्युज अफ प्रेजेन्ट वर्ल्ड, एकदमै बर्निङ इस्युजको रूपमा आएको छ। यी क्लाइमेट चेन्जले गर्दा नै विभिन्न किसिमका माथि देखिएका केही समस्याहरू, केही कन्टेम्पोरेरी इस्युजहरू इमर्ज भएका हुन्। जस्तो ह्युमन एक्टिभिटिज नै क्लाइमेट चेन्जमा प्रमोट गर्ने गर्दछ। बेलामा पानी नपरिदिने, बेलामा चिसो नभइदिने, एकदम गर्मी पर्ने, अस्वाभाविक रूपमा त्यो पानी परिरहने, पानी परेपछि यस्तो किसिमको क्रिएसन चाहिँ हामी आफैले गरेका हौँ। क्लाइमेट चेन्ज ब्रिङ्स नेगेटिभ इम्प्याक्ट, यसले पोजिटिभ इम्प्याक्ट केही पनि ल्याउँदैन, नेगेटिभ इम्प्याक्ट ल्याउने गर्दछ। मान्छेको लिभिङ स्ट्यान्डर्ड र वातावरणीय र जैविक क्रियाकलापमा यसले नराम्रो किसिमको भूमिका खेलिरहेको हुन्छ। यति नै आजको लागि। भोलि हामी अर्को लेसन ग्लोबलाइजेसन र लोकलाइजेसन, विश्वव्यापीकरण र स्थानीयकरण भन्ने लेसनमा जानेछौँ। किप सब्सक्राइबिङ, लाइक एन्ड कमेन्ट।